व्हाट्सअप गाइज सन्चै आरामै हुनुहुन्छ होला। म पनि अभियसली सन्चै छु र आज चाहिँ म न्यू डे न्यू भ्लग भन्दा पनि न्यू नाइट न्यू भ्लग भने जस्तो होइन रात्रिकालीन भ्लगहरू तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु है। आज चाहिँ यो भुटोल बजारको यो योगटी भन्नेको आकाशी पुलनिरदेखि हामीले भिडियो सुट गरिरहेका छौँ र अगाडिको यो फोर लेन रोडको पनि नाइट भ्यू हामीले खिच्दै जानेछौँ बाटोमा र भिडियोको अन्तिमसम्म बनिराख्नु होला है। त गाइज यो हजुरहरूले देखिराख्नु भएको जुन दृश्य छ यो चाहिँ योगटीको आकाशे पुलनिरदेखि पश्चिमतिरको बाटो हो जो रात्रिकालीन भ्यू निकै नै सुन्दर लागिरहेको छ र अहिले चाहिँ हामी फेरि पूर्वपट्टिको यही आकाश पुलनिरदेखि लिएको पूर्वपट्टिको यो भ्यू हो निकै नै रमणीय दृश्य देख्न सकिन्छ। यो त्यसै गरी यो पश्चिमतिरको बाटोहरू त्यति भिड भएको लागिरहेको छ नर्मलै छ। अहिले रातिको करेक्ट 9 बजिसकेको छ। 9 बजेको अवस्थामा यो खिचिएको भ्यू हो। यसभन्दा पछि चाहिँ त्यति अझै सुनसान रहन्छ सडक। अहिले चाहिँ हामी अब लाग्छौँ घरतर्फ प्रस्थान गर्दैछौँ। यहाँदेखि झर्छौँ यो आकाशी पुलदेखि झर्दैछौँ र यहाँदेखि फेरि अगाडिको बाटोको दृश्यहरू पनि हामीले खिच्दै र खिच्दै जानेछौँ है। त यहाँनिर पनि यति बेला यो रातिको 9 बजे पनि मानिसहरू यो गर्मीको सिजन भएरै होला शीतल खानको लागि भनौँ या केही आनन्दपूर्णले चारैतिर निहाल्नको लागि हो यो आकाशी पुलनिर उभिनिएको मान्छेहरू देखिरहन सकिन्छ। यो हो बुटवलको चौरायानिरको एउटा दृश्य हो र अब हामी निक्लिन्छौँ यहाँदेखि बिस्तारै बिस्तारै अगाडिसम्मको भ्यू निकै नै सुन्दर लागिरहेको छ। बाटो रोड लाइटहरू पनि बोलिरहेको छ। यो तिलुत्तमा नगरपालिकामा पर्छ। जे होस् अहिले बाटोको निकै नै इम्प्रुभमेन्ट भएको देख्न सकिन्छ। यो रोड बत्ती यो आकाशी पुल अनि यो बाटो अनि सुनसान रमणीय क्षण भनौँ न यस्तो अवस्थामा चाहिँ एउटा हुन्छ नि रात्रि रातिमा यसरी घुम्नुको मजा पनि छुट्टै हुँदो रहेछ है गाइज। जस आनन्ददायक रमणीय छ। मानिसहरू हिँड्नेको पनि सङ्ख्याहरू त्यत्तिकै छ। हिँड्नेको मतलब गाडीहरूमा हिँड्नेको सङ्ख्या त्यति नै छ यति बेला। सायद 10 बजीभन्दा पछाडि चाहिँ यो बाटो अलिक सुनसान नै हुन्छ त्यति धेरै यतिको हुँदैन। यति बेला चाहिँ जे होस् मान्छेहरूको आवागमन र जहाँ आउने जाने क्रम चाहिँ चलिरहँदो रहेछ। जे होस् गाइज है यो चाहिँ यति बेला गर्मीको समयमा यो रातको समयमा यसरी बाइक राइडिङ गर्दै यो बाटोमा हिँड्न पनि अलग्गै मजा आउँदो रहेछ। जसले गर्दा शीतल हावा पनि आइरहेको छ होइन। रोड बत्तीहरू निकै नै सुन्दर रमणीय एकदमै आनन्ददायक नै महसुस हुँदो रहेछ। जे होस् रातिको भ्यू भनेको अहिले अलग्गै आनन्दमय पूर्ण हुन्छ। दिनमा हो भने धुलो धुवाँ सबै चिजहरू भइरहेको हुन्छ। साँझ पख चाहिँ यो एकदमै राम्रो लाग्दो रहेछ है। त
सायद यो भ्यू चाहिँ जो हामीले खिचिरहेका छौँ जुम गरेर यो जितगढी भन्दा अलिक पूर्वपट्टिको यो प्रतीक्षालाई निरदेखि खिचिरहेका छौँ। निकै नै सुन्दर भ्यू आइरहेको छ, टाढा टाढासम्म पनि यसरी फोकस गरेर खिचिएको भ्यू होइन, रातिको समयमा निकै आनन्द लाग्दो रहेछ।